अपराधी भए दण्ड दिने हो होइन न्याय दिनु पर्दैन 48 सालमा कम्प्युटर चलाउने मान्छे राख्छ यस्तो बनाएर राख्ने उहाँको समस्या पुरा रूपले चाहिँ के हो भन्दा उहाँ एउटा जागिरबाट नभएको लान्छना लगाएर निकालियो 30 वर्ष भइसक्यो तपाईँ यहाँ सूचना विभागमा आउनु भएको दुईवटा मात्रै दिएर 17 किन नदिएको त सूचना आयोगले त्यो खोजी गर्छौँ हामी यहाँ उहाँलाई न्यायालय दिलाएरै छाड्नका लागि सूचना आयोगबाट के भन्छ त्यहाँबाट जाने कहाँ हो अर्थ मन्त्रालय चिया निगम कहाँ कहाँ जानुपर्छ नि यो चाहिँ हाम्रो सुरुवाती चाहिँ यहाँ के मागेको छ र नदिएको त उहाँको अन्तिम इच्छा के छ भने मुद्दा लड्दा लड्दै यो हेर्नु है यसमा त प्रुफ पत्र जम्मै आयो देखाउँछु आज यो प्रुफ चाहिँ राष्ट्रिय सूचना आयोगले अर्थमा दियो भने भएन अर्थमा क्षेत्रमा हुनु सूचना आयोगले केही न केही फल्ट गरेर उहाँलाई सूचना लुकाएको छ 40 सालदेखि लडेर यस्तो ज्यान भयो हेर्नुहोस् त मानव अधिकारमा गएर पनि म मरौँ भन्नुहुन्छ आत्महत्या गरौँ भन्नुहुन्छ फोन गर्नुहुन्छ राज्यले एउटा यति सबैतिर कागज सफाइ पाइसकेको यहाँ के हो उहाँ यहीँ सूचना आयोगले हामीलाई जवाब दिनु पर्यो अहिले होइन हामी त बाहिरका मान्छे हौ उहाँको निवेदन के छ तपाईँहरूले किन नदिएको सोध्छौँ हामी उहाँको त पढेर सकिने नै छैन कति छ कति छ 48 सालमा कम्प्युटर चलाउने भन्ने मान्छे कस्तो होला भन्नु नमुना हो खोजेर पनि पाइँदैन थियो नि गलत भन्दा पनि उहाँले मागेको सूचना चाहिँ पाइसक्नु भएको छ भनेर यहाँबाट गलत त मागेको छैन तर पाइसक्यो भनेर दिनु भएको छ कि सूचना उहाँलाई नदिएको कारणले यहाँबाट सूचना दिलाई माग्न आउनु भएको नेपाल साहित्य 15 रुपियाँ खाएको रहेछ प्रमाण बसेको छ भने यदि मैले भ्रष्टाचार गरेको निगमले राष्ट्र सदस्य अथवा अख्तियारले मैले छानबिन हुनु पर्ने जेलमा राख्नुपर्ने 19 सालको 1 महिना जेलमा हुन्छ मैले थाहा छैन कति हुन्छ भने जेलमा उहाँको त पढेर सकिने नै छैन कति छ कति सरकारले पेस गरेको यो आदेश पनि यो भइसकेको छ तल आदेश पनि छ कति वर्ष हुनु होइन होइन त्यो चिया बगानको अफिस तपाईँले चिया खाएको धुलाबारी झापा धुलाबारी घर कुन ठाउँमा सूचना माग गरेको छु ब्रुङ आइट छु अथवा नि सूचना आइट छु मैले चाहिँ दुइटा मात्रै पाएँ सत्र सूचना नपाए एकपल्ट चाहिँ चिठी पठाइदिन्छ अठारभन्दा मेरो काम भन्छ किन मैले 30 वर्ष आइसकेको लड्दा लड्दा म जितिसकेको छु 4 वर्षमा जिते 48 भने चाहिँ 50 6 वर्ष मैले सबै पाइसकेँ म जितेँ भने चाहिँ मुटाल्नु जरुरी छैन कि सबै नरे पनि मुटाल्नु भयो हाल्थेँ म निगम बिरुद्ध हाल्थेँ यो बिरुद्ध हाल्छु क्या यो बिरुद्ध समस्या के हो र यसको समाधान चाहिँ कसरी हुन्छ त उहाँको समस्या पुरा रूपले चाहिँ के भन्दा उहाँ एउटा जागिरबाट नभएको लान्छना लगाएर निकालियो चिया निगम है चिया निगममा उहाँ कम्प्युटर चलाउने हुनुहुन्थ्यो उहाँले अपडेट गरेको हिसाबमा 20,000 पैसा हरायो भनेर उहाँलाई चाहिँ होइन 20,000 पैसा हिनामिना गऱ्यो भनेर उहाँलाई जागिरबाट निकालियो तर उहाँले त्यो सफाइ पाउनु 48 सालदेखि 54 सालमा सफाइ पाउनुभयो होइन भनेर उहाँ निर्दोष साबित हुनुभयो त्यसभन्दा पछाडि पनि उहाँलाई जागिर पुनस्थापना गर्न दिएन त्यो बेला बिचमा गुमेको तलब पनि दिएन अहिलेसम्म केही पनि दिएन उहाँको अन्तिम इच्छा के छ भने मुद्दा लड्दा लड्दै यो हेर्नु है एकदम त्यो बेलामा 48 सालमा कम्प्युटर चलाउने भन्ने मान्छे कस्तो होला भन्नु न नमुना हो खोजेर पनि पाइँदैन थियो नि त्यो मान्छेलाई पागल बनाएर सरकारले हिँडाउने अर्थ मन्त्रालयले सूचना अनि उहाँ चाहिँ सूचना मन्त्रालयसँग डाइरेक्ट ठोकेको हुँदा नि उहाँका अरू मन्त्रालयहरूमा कार्यालयहरूमा भएका सूचना उहाँलाई नदिएको कारणले यहाँबाट सूचना दिलाई माग्न आउनुभएको यहाँबाट पनि नपाएर यहाँबाट खोजे हाम्रो सुरु है उहाँलाई न्यायालय दिलाएरै छाड्नका लागि सूचना आयोगबाट के भन्छ त्यहाँबाट जाने कहाँ हो अर्थ मन्त्रालय चिया निगम कहाँ कहाँ जानुपर्छ नि यो चाहिँ हाम्रो सुरुवाती चाहिँ यहाँ के मागेको छ र नदिएको त उहाँले 19 निवेदन हाल्नु भएको छ सूचना आयोगमा अहिलेसम्म मानव अधिकारमा पनि अस्ति हामी गयौँ उहाँको केसलाई लिएर अनि 19 17 नदिएको 2 दिएको भन्नुभयो होइन मानव अधिकारमा 2 मात्रै दिएर 17 किन नदिएको त सूचना आयोगले त्यो खोजी गर्छौँ हामी यहाँ ए मान्छे यस्तो पारेर राख्नुहुन्न नि के हो त अपराधी भए दण्ड दिने हो होइन न्याय दिनु पर्दैन 48 सालमा कम्प्युटर चलाउनु यस्तो अनि अस्ति हामी यहाँ व्यक्तिगत तरिकाले पनि आयौँ उहाँ शोभा दिउँ उहाँ हामीहरू को आउँदाखेरि पनि सूचना आयोगले केही न केही फल्ट गरेर उहाँलाई सूचना लुकाएको छ
है त्यो सूचना किन नदिएको ती कुरा खोजी गर्दै गर्दै अगाडि बढाएर उहाँलाई न्याय दिलाएर छान्नुपर्छ हामीले गलत भन्दा पनि उहाँले मागेको सूचना चाहिँ पाइसक्नु भएको छ भनेर यहाँबाट गलत त मागेको छैन तर पाइसक्यो भनेर दिनु भएको छ कि यहाँबाट गलत सूचना दिएर उहाँको चाहिँ अहिलेसम्म रोकिएको भन्ने छ त्यो अनुसार चाहिँ प्रुफ गर्नु पर्यो सोध पायो भने पाएको आधार दिनु पर्यो नि आधार पनि दिनु प्रमाण दिनु पर्यो त्यसरी दिनु पर्यो एउटा चाहिँ मैले मुट्टा हाल्छु मुट्टा त हाल्छु हाल्छु यसलाई यहाँ के हो उहाँ यहीँ सूचना आयोगले हामीलाई जवाब दिनु पर्यो अहिले होइन हामी त बाहिरका मान्छे हौ उहाँको निवेदन के छ तपाईँहरूले किन नदिएको सोध्छौँ हामी होइन उहाँहरूले के ल्याउनु हुँदो रहेछ के कुरा रहेछ किन नदिएको रहेछ अनि त्यसभन्दा पछाडि कहाँ जानुपर्ने हुन्छ अनि त्यो गर्छ मिल्छ अब सफाई पाइसक्नु भएको छ नि त होइन अब चिया निगम नेपाल चिया के अरे नेपाल चिया निगम त त्यसले त क्लिन चिट दिइसकेको छ होइन मान्छेहरूको गरिनु हटाइदिएको मैले 54 सालमा सबै पाएँ सबै पाइसकेपछि मैले चाहिँ तल पनि पाएँ आजसम्म अर्थ मन्त्रालय बिगारिदियो यिनीहरू सिटिङमा गएर बिगारिदियो निगम यिनीहरू सिटिङमा गयो 30-30 वर्ष झुलाइदियो मलाई कतिसम्म अन्याय गर्छ नेवालले कतिसम्म हेप्छ भने यसै प्रमाण हुन्छ कि नेवालले हेपेको के यहाँ सुन्नु नेवालले किन हेपेको भने मैले कागज बनाएको वकिलले पेन साइडमा खा भ्रष्टाचार गरेको रहेछ ऊ चाहिँ राख्ने रे म्याथ हुने कान अड्की म चाहिँ निकाल्ने प्रुफ गर्न निगमलाई म झुन्नेर मरिदिन्छु ल दा निगमले प्रुफ गर्नुपर्छ होइन प्रुफ गर्नुपर्छ सबै नेपाली यसको चाहिँ भन्ने भ्रष्टाचार झुन्डिनु आवश्यक छैन प्रुफ यसमा त प्रुफ पत्तो जम्मै आएर देखाउँछु आज यो प्रुफ चाहिँ राष्ट्रिय सुन आयो अठमा दियो भने भएन अठमा सेटिङमा हुनु पाँच तिनवटा पापन्डलमा हिँड्न गरेर त्यो पैसा मलाई दिउन आज म मुट्टा हाल्छु तपाईँको घर चाहिँ कहाँ हो मेरो इखालको तल छ ललितपुर ललितपुर हो उहाँको लडाइँ सत्य छ 48 सालदेखि लडेर यस्तो ज्यान भयो हेर्नुहोस् त मानव अधिकारमा गएर पनि म मरौँ भन्नुहुन्छ आत्महत्या गरौँ भन्नुहुन्छ फोन गर्नुहुन्छ राज्यले एउटा यति सबैतिर कागजी सफाई पाइसकेको मलाई चाहिँ मुट्टा हाल्छ हाल्छु भने यिनीहरू पहिला मुट्टा हाल्ने यो खारेज गरिदियो यो अफिस यस्तो भोट बङ्गला जस्तै राख्नुपर्छ तिनजना राज्यमा दिन आज मैले राज्य माग गरेको छु यहाँ छ राज्य अस्ति पेस गरेको राज्य माग गरेको होइन किन राज्यमा नट एउटा यो सबै डकुमेन्ट हजुरकै हो तिस वर्ष भइसक्यो तपाईँ यहाँ सूचना विभागमा आउनु भएको 3 वर्ष भयो अहिलेसम्म न्याय पाउनु भएन हुन्छ दार्जिलिङ जिल्ला सुन्नु अफिस यहाँ राख्नु भने यस्तो अफिस चाहिँ राम्रो भित्र चाहिँ के दलाल कमिसन खाने अटोमेटिक 5-5 लाख खाने 3-5 लाख के सूचना लिएर आउनु भएको हो नरुनु नरुनु हजुरले न्याय पाउनुहुन्छ हजुर निर्दोष हुनुहुन्छ भने होइन हजुर बिदा मैले सोध्न मागेको एउटा चाहिँ नेपाल साहित्यका निचुल गर्दाखेरि मेस आजले 15 रुपियाँ खाएको रहेछ प्रमाण वर्षको छ भने त्यो निचुल रद्द गर्नु पर्यो एउटा माग त्यो भयो अर्को माग चाहिँ मैले 2049 सालमा अस्थायीबाट खायो भने 6 महिना नियुक्ति दिएको व्यक्तिलाई जिम साहबले 19 साल खायो भने मैले चाहिँ म्याथ थप्न नगरेर हटाइदिएको रहेछ 49 साल साउन लिएको थिएँ भनेपछि मैले चाहिँ प्रमाण भ्रष्टाचार गरेकै छैन यदि मैले भ्रष्टाचार गरेकै निगमले राष्ट्र सदस्य एउटा अख्तियारले होइन मैले छानबिन हुनुपर्ने जेलमा राख्नुपर्ने 19 सालको 1 महिना जेलमा हुन्छ मैले थाहा छ नि कति हुन्छ भने जेलमा तपाईँलाई के गर्यो हटाइयो त जागिरबाट पैसा खायो भ्रष्टाचार गऱ्यो भनेर म्याथ नगरेर हटाएर तपाईँले पैसा खाएको भनेर छानबिन गर्यो नेपाल सरकारले के पनि गर्ने सेटिङमा गएर मैले चाहिँ नकली बिल बनाउनु लगाएर नकली बिल कागज बनाएर त्यो पैसा मसँग लियो एकछिन मानौँ मैले भ्रष्टाचार गरेँ पैसा तिरेँ पैसा तिरिसकेपछि पेमेन्ट गरेर भ्रष्टाचार ठहरिँदैन मैले खाएको पैसा तिरिसकेँ जस्तै यो जयप्रकाश गुप्ता चिन्जी बाङ्लो छ उनीहरूको चाहिँ अलालपट निर्णय भएपछि पैसा चिरिस उनीहरू चोखो हुन्छ त्यो मलाई थाहा छ नियम हामी नियममा जानु पऱ्यो नि चोर अफिस हो यो
चोर यो खाते अफिस तिनजना छ नि अहिले तारा यो के हामी तारा मैले भनेको म्यामलाई भनेको छु होइन यो राष्ट्रिय सुन्न आएको कमला ओली म्याडम मेन्नमान गुरुङ र रत्न सरले राजीनामा दिने राजीनामा मागहरू पत्र छ यो पनि लिन चाहिँ मैले मागहरू लिने दिनु म मुट्टा हाल्छु यही विरुद्ध अथवा अथवा मुट्टा हाल्छु मुट्टा हाल्छ उनीहरू भन्ने रे उचाल म उता जानु तयार छु मसँग 60 लाख छ तपाईँ 10 लाख खट्न सक्दैन खर्च गर्नु तयार छु नि म त पैसा छ नि सेयर म गरौँ न सेयर छ नि म जब 5-10 लाख खर्च गर्न सक्छु नि बहिनी होइन त्यो चाहिँ मैले किन मुट्टा हाल्ने निर्णय नलिएको हो तपाईँ अहिले यो सूचना विभागमा चाहिँ निर्णय माग्नको लागि आउनुभएको 3 वर्ष भइसक्यो 6-7 ठाउँ 6 देखि आएको हाम्रो कृष्ण हरि भास्कर हुनुहुन्छ नि यहाँको सूचना आयो उहाँले मैले पठाउँदै उजुलजी यता आउनुहोस् भने बोलाउनु मेरो नाम त मलाई थाहा छैन तपाईँले समस्या भयो उजुलजी तपाईँ यहाँ आएर के पनि सल्भ हुने तपाईँ सूचना मलाई यहाँ जानुहोस् भने उहाँले भन्नुभएको तर म यहाँ किन आएको भने नि जब मेरो नाम थाहा छ गेटमा त्यही दिन म यहाँ आएको उसले नाम थाहा छ म भोलि त जानु पाएन अर्थ मन्त्रालयमा सिउमा गीत मेरो नाम छ तर सबैले थाहा छ मानव बगाएर कस्तो खान्नु भयो थाहा छ नि मेरो नाम मानव बगा आएको जम्मै थाहा छ नि भएपछि उसले मेरो नाम तासिएपछि म बल्ल यहाँ आएको त्यही दिनमा यहाँ आएको 5-6 गते फागुन 6 गते यहाँ आएको यी निवेदन समेत छ यहाँ आएको 5-6 गते होइन मार्दिनु आएको होइन नि 11-5 गते यहाँ मैले हेपेको नि नेपाललाई हेपेको नि यिनीहरूले आयोगले अर्थ मन्त्रालयले तत्कालले खारेज गरेर यस आयोगको पुनर्प्रमुख सूचना आयुक्त समेत सूचना आयुक्तहरूले समेत तत्काल राजीनामा दिनुपर्दछ र यस आयोग र अर्थ मन्त्रालयले मलाई कुनै पनि कारवाही गर्ने अधिकार पनि छैन किन मैले चाहिँ यो यो जुन यो 5 वटा निर्णय गलत भएकोलाई यो चाहिँ यो त्यो निर्णयअनुसार खारेज गर्नु पनि मिल्दैन र मेरो उनीहरूले चाहिँ मलाई चाहिँ कुनै कारवाही गर्नु पनि मिल्दैन किनभने यिनीहरू राजीनामा दिनै पर्छ आज दिनुपर्छ